जो कि जनताको करबाट अब हामी उठेर खाने व्यक्ति तलबले हामीले के भूमिका निर्वाह गर्नुपर्छ भने हाम्रो एनालाइसिस पनि छ। जनतालाई उत्पीडनमा पार्नलाई यो चाहिँ एउटा हामी कर्मचारी हो कि चाहिँ यो चाहिँ एउटा जनताले बनाउने कानुन कर्मचारीले पालना गर्ने हो। यो कुराहरू चाहिँ दुईमत छैन। र अर्को कुरा के छ भने चाहिँ पेन्सिलले लेख्ने जनगणनामा विगतमा हाम्रो भनाभन पनि परेको छ। पेन्सिलले लेख्ने, पेन्सिलको के आधार हुन्छ? त्यो तपाईँको पेन्सिलले लेखेर पर लगेर चाहिँ मेटेर अर्को हाल्दा पनि हुन्छ। त्यो त के हुन्छ र त्यसको चाहिँ पेन्सिलकै भर हुन्छ। त्यो एउटा रोकिनुपर्छ। र अर्को कुरा जनगणकहरू जान्छन् एउटा गाउँमा बसेर त्यो भत्ता तलब पचाएर एक ठाउँमा बसेर तपाईँको एक ठाउँमा जम्मै डाटा उतारेर लाने यो विगतको चलन त्यो हुनु भएन हाम्रो माग। र अर्को कुरा जुन ठाउँमा जुन गाउँमा जो कि राईहरूको बहुल्य क्षेत्र भएको ठाउँमा त्यहाँ भाषा बुझ्ने त्यहाँको बुझ्ने व्यक्तिहरू चाहिँ गणकहरू त्यहाँ पठाइयोस् भन्ने हाम्रो माग छ। त्यहाँ कि अब बुझाएर लानु पर्यो। तपाईँको सबै नेपाली जनता 3 करोड साक्षात्कार त छैन, सबै बुझ्ने ती कुराहरू हाम्रो आपत्ति छन्। र यहाँलाई म यो आज हामीले किराँत राई बान्तावा खिम केन्द्रीय कार्य समितिको तर्फबाट हामीले ज्ञापन पत्र लिएर आएका छौँ। म पढेर सुनाउन अनुमति माग्दछु। माननीयज्यू, सल्लाहकारजी, म उठेर अलिकति कन्टेन्टमा त भन्नुभयो, अझै के विस्तार गर्नुहोस् न। हजुर भनिसकेँ, यहीमा आउँछ अलिकति। अब मोटामोटी यहाँ नपरेको हुनसक्छ ती विषयहरू। यो संस्था चाहिँ सुनसरी जिप्रकामा दर्ता भएको छ, जो कि किराँत राईहरू खिम भनेको घर हो। एउटा खिमको नामबाट के टाइटल जस्तो? हजुर, खिम होइन, यो बान्ता भाषाबाट घरै भन्छ। चामलिङले पनि खिमै भन्छ अनि यो अरूले पनि सबै एउटा। अनि केन्द्रीय कार्य समिति स्थापना 2075 विगतमा अगाडि 58बाट, जो प्रदेशको अधिकांश जिल्लाहरूमा प्राय अरू राई भाषी र गैर किराँत राईहरूले पनि बान्ता भाषा बुझ्ने र बोल्ने गर्दछन्। त्यहाँका अधिकांश जिल्ला र क्षेत्रहरूमा बान्ता वक्ताहरूको सङ्ख्या 5 लाख जति रहेको हाम्रो अनुमान रहेको छ। किराँत राई बान्ता भाषिक समुदायलाई राज्यबाट उत्पीडनमा पारिएको छ। यसको उदाहरणको रूपमा केन्द्रीय तथ्याङ्क विभागको जनगणना नै प्रमाणको रूपमा काफी छ। विक्रम सम्वत 2058 सालको जनगणनाको तथ्याङ्क अनुसार 3,71,057 जना बान्ता भाषीहरू रहेको देखाइएको छ। तर विक्रम सम्वत 2068 सालको जनगणना भने बान्ता भाषीहरूको तथ्याङ्क 1,32,583 मा मात्र देखाइएको छ। सामान्य जनगणनामा आम मानिसको सङ्ख्या र जनगणनाको सूचाङ्कहरू बढ्नुपर्नेमा बान्ता भाषाको वक्ताहरू असामान्य रूपमा घटेको देखाइएको छ। 2068 सालकै जनगणना कथित राई भाषाको नाममा 1,59,114 जना वक्ताहरू देखाइएको छ राई भाषामा। बान्ता भाषीहरूको बाक्लो बस्तीतिर कुन भाषा बोल्नुहुन्छ भनी सोधियो भने उसले राई भाषा भनी जवाब दिने गर्दछ। जो बान्ताहरूले बान्ता गाउँतिर सो बान्ता भाषीलाई नै राई भाषा किरावा यङ भन्छ, किरावा यङ भन्ने गरिन्छ। त्यो राई भाषा भनिएको सङ्ख्यामध्ये करिब 98% बान्ता भाषीहरू नै हुन्। राई भाषा बोल्छु भनेपछि गणकले कुन राई भाषा भनी थप प्रश्न गर्नुपर्ने, सो नगरेकोले यसको गलत तथ्याङ्क आएको हाम्रो तथ्याङ्क संस्थाको ठहर रहेको छ। त्यसैले यो तथ्याङ्कप्रति हाम्रो पुनः असहमति रहेको र यसलाई मिथ्याङ्कको रूपमा चित्रण गर्नुपर्ने हामी बाध्य भएका छौँ। भाषा आयोगले गत भदौ 21 गते प्रदेश स्तरीय सरकारी कामकाजको भाषाहरू सिफारिस गरेकोमा प्रदेश नम्बर 1 मा बान्ता भाषा पढ्न सकेन। यसको मूल कारण नै यस विभागको
2068 सालमा 1,32,000 को गलत तथ्याङ्कलाई टेकेर सिफारिस गर्नुभयो। आयोगको गलत तथ्याङ्कले यसरी बान्ताभाषी समुदायलाई दूरगामी असर गरेको छ। आगामी जनगणनामा यस्ता गलत तथ्याङ्क नआओस् र नदोहोरियोस् भनी हाम्रो संस्थाको तर्फबाट निम्नलिखित मागहरू पेश गरेका छौँ। मागहरू 1 मा 2078 सालको जनगणना बान्ताभाषी समुदाय भएको क्षेत्रमा यही भाषाको गणकहरूलाई हटाउने व्यवस्था गर्नु हुन अनुरोध छ। साथै गैर बान्ता गणकहरूले धर्म भाषा जस्ता संवेदनशील कुराहरू पेन्सिलले टिपिएको विगतमा केही प्रमाणहरू भेटिएको सो गलत कार्यको यो पटक पनि पाइएमा तुरन्तै कारबाही गर्नको लागि माग गर्दछौँ। विभागको फारममा पुर्खाको भाषा र दोस्रो भाषा राखेर मातृभाषा समुदायलाई अल्मल्याउने खोजिएको हाम्रो ठहर छ। र 3 मा राई जाति भए तापनि भाषा विज्ञानको हिसाबले राई भाषा भन्ने नभएकोले आगामी जनगणनाको नतिजामा सो महल पूर्ण रूपमा खारेज गरियोस्। आइसकेको छ त्यो। 4 मा हामी किराँत राई आयोगका संस्था अन्तर्गतका बान्तावा राईहरूको सन्दर्भमा जातिमा राई मातृभाषामा बान्तावा लेख्ने गर्दछौँ। इतिहास भूगोल आदि हरेक ऐतिहासिक दृष्टिकोणले सही मानिने यही तथ्याङ्क भएकोले आगामी जनगणनामा त्यही अनुसारको नतिजा अपेक्षा गर्दछौँ। तर कुनै अन्य समुदायले जातिकै रूपमा बान्तावालाई दाबी गरिरहेको परिणामस्वरूप 2068 सालको जनगणनाको नतिजामा 4107 जनालाई जातिमा बान्तावा लेखाइएको कुरा प्रति हाम्रो संस्थाको आपत्ति रहेको छ। 5 मा विगतमा गणनाहरूका फारम र सचेतनात्मक सन्देशहरू मातृभाषामा पनि उल्टा गर्ने प्रचलन रहेकोमा यस वर्ष सो नगरिएको अन्य भाषाहरूको जनगणना सम्बन्धी भिडियो सन्देश मार्फत प्रचार गरिरहेको तर बान्तावालाई समावेश नगरिएको भिडियोहरूमा हामीलाई दुःख लागेको छ। त्यसैले बान्ता भाषामा पनि प्रचार गर्नको विभागले तुरन्त सहजीकरण र सामान्य गर्नको लागि जोडदार माग गर्दछौँ। विगतमा जनगणनाको रिपोर्टमा वान्तावा भन्ने अलिकति अपभ्रंश यो भयो। बान्तवा वास्तविक हुनुपर्ने चाहिँ बान्तावा हो, तर वान्तावा त्यो शब्द खुल्दैन, बान्तावा मानिँदैन त्यसलाई भनी आफूकोसी गलत नामले बान्तावा शब्दलाई लेखेको पाइएको छ। हाम्रो संस्थाको निर्णय अनुसार हामी बान्तावा अङ्ग्रेजीमा बान्तावा चाहिँ TAW भनी लेख्ने गरेकोले अबको जनगणनाको नतिजामा बान्तावा लेख्नको लागि अनुरोध गर्दछौँ। 7 मा जनगणना हाम्रो लागि ठुलो सरोकारको विषय भएकोले यसको सङ्कलनमा स्थलगत रूपमा आइपर्ने समस्या र रिपोर्ट प्रकाशन पूर्व हामी सरोकारवालासँग अनिवार्य रूपमा छलफल गराएर मात्र अन्तिम नतिजा प्रकाशन गर्न अनुरोध गर्दछौँ। यसको लागि हाम्रो संस्थाको तर्फबाट के कस्ता रचनात्मक सकारात्मक सहयोगहरू गर्नु परे समन्वयको लागि हामी सधैँ तयार नै रहेका छौँ। नत्र तथ्याङ्क विभाग जस्तो राज्यको महत्त्वपूर्ण निकायले हामी सरकारवालाहरूसँग कुनै पनि छलफल नगरी अचुवाको भरमा निर्णय गरेमा त्यसमा हाम्रो असहमति रहने साथै विगत झैँ त्रुटिपूर्ण नतिजा नहोस् भन्नको लागि खातिर यो ज्ञापन पत्र बुझाएका छौँ। अध्यक्ष यान किराँत राई बान्तावा केन्द्रीय कार्य समिति धन्यवाद नै हस्तान्तरण गर्न चाहे। म अध्यक्ष भए तापनि भान्जीलाई दिनुहोस् न तपाईँ हुन्छ अलिकति भित्तामा ताली पर्नु है आफ्नो भयो नि
आवाज भएको जस्तो क्या। यो त मामा देख्नु भएन अर्को फोन भाषी बान्तावा राईको एउटा साझा संस्थाको तर्फबाट अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी आज हामी चाहिँ प्रतिनिधिमूलक तपाईँहरूलाई चाहिँ ध्यान आकर्षण गर्न चाहिँ उपस्थित भएको छौँ। र मूलत के छ भन्दाखेरि हाम्रो चाहिँ ध्यान आकर्षण यो ज्ञापन पत्रले सबै कुरा चाहिँ समावेश गरिएको हुनाले धेरै लामो नगरिकन यस्तो कुराहरू तपाईँहरू चाहिँ मातहतको कर्मचारीहरूबाट जुन उल्लेखित गरिएको छ प्रदेश नम्बर 1मा चाहिँ हाम्रो बान्ता राईवासीहरूको अत्यन्तै आन्दोलनको र हाम्रो संविधानमै पनि उल्लेखित भएको कुराहरू हामी चाहिँ के हो भन्दाखेरि एउटा साझा भाषाको रूपमा चाहिँ कसलाई प्रयोग गर्ने र कामकाजी भाषाको रूपमा चाहिँ कुन भाषालाई प्रयोग गर्ने भन्ने विषयमा आज मैले पनि जान्न पाएँ कि प्रदेश नम्बर 1मा पनि हाम्रो बान्ता राई भाषी चाहिँ कामकाजी भाषाको रूपमा त्यो प्रदेशको एउटा चाहिँ भाषाको रूपमा चाहिँ उल्लेख नभएको होइन तथ्याङ्क चाहिँ उल्लेख नभएको कुरा सुन्दाखेरि आफैलाई पनि दुःख लाग्यो। त्यसले गर्दा के प्रावधान नपुगेर त्यो हुन गयो त्यो पनि होला नि त एउटा होइन। त्यसले गर्दाखेरि यो विषयहरूमा तपाईँको ध्यान आकर्षित गर्न हामी उपस्थित भएका छौँ। र अर्को कुरा जुन तपाईँले यो विवाद हुने कुराहरू नि अघि भन्यो नि के पुर्खौली भाषा पुर्खा भाषा यो किन राख्यो यसले त अन्यल सिर्जना गर्छ नि। तपाईँ हामी जस्तो मात्रै सबै शिक्षित मान्छे छैन क्या। अझै आदिवासी जनजाति समुदायमा चाहिँ के छ भन्दाखेरि त्यसको सङ्ख्या अलिक बढी छ। हेर्नु कतिपय चाहिँ नेपाली भाषा पर्वते भन्छौँ नि हामी नेपाली भाषा चाहिँ बोल्न नजान्ने मान्छे पनि छ एकदम कुना कुना ठाउँमा। हेर्नुहोस् खोला किना बन्दरमा कसैको मान्छेले त बुझ्दैन भने र बान्ता भाषा मात्रै बोल्ने कसै चाम्लीमा कसै लिम्बूमा बोल्ने कुनै यस्तो परिस्थिति पनि छ नि त हामीहरूले। त्यसले गर्दाखेरि यो अब पुर्खौली भाषा भनेपछि उसले लेख्दैन नि बान्ता भाषा भनेर है। त्यसले गर्दा यस्तो खालको विवादित कुराहरू किन राख्यो पहिला किनभने कुरा नि गर्नुपर्छ। र पहिलो कुरा चाहिँ के छ भने यी कुराहरू चाहिँ करेक्सन होस् यस्तो कुरा चाहिँ नहोस् भन्ने कुरा। र अर्को कुरा चाहिँ गम्भीर कुरा चाहिँ के भन्दाखेरि हाम्रो 1 नम्बर प्रदेशभित्र हाम्रो राईहरूको भाग्यता भएको र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामी राईहरू बिचमा पनि बान्तावासी अन्य अधिकांश चाहिँ राईहरू बोल्ने भाषा हो हाम्रो मातृभाषा है। यो पनि चाहिँ के छ भन्दाखेरि अब 1 नम्बर प्रदेशमा हाम्रो चाहिँ एउटा मातृभाषाको रूपमा हाम्रो जातिले र त्यहाँ चाहिँ प्रदेशमा प्रयोग हुने भाषा हाम्रो समाचार हुन्छ। त्यहाँ धनकुटाबाट चाहिँ 2048 साल पछाडि होइन विभिन्न जात जातिहरूको चाहिँ समाचार वाचन गर्ने कुरा हाम्रो बान्तावासी राई जातिहरूकै पहिलो बान्ता भाषाको चाहिँ समाचार प्रसारण नेवार पछिको हाम्रो हो। नेवार अहिले मैले 1 नम्बर प्रदेशमा भने त्यो हुँदाहुँदै पनि अहिले चाहिँ के छ भन्दाखेरि नपर्नु भनेको दुःखदायी कुरा हो। यो कुराहरूमा चाहिँ सुधार होस् करेक्सन होस् तपाईँहरूलाई चाहिँ यो ध्यान आकर्षण गर्न हामी उपस्थित गरेका छौँ र तपाईँहरूको कुरा होस् न हामी धन्यवाद। किराँत राई बान्तावा सङ्घ सुनसरी हजुर। केन्द्र केन्द्र। अध्यक्षज्यू माननीय सङ्घीय संसदको माननीय अधिवक्ता भन्ने कि अब अधिवक्ता भनौँ न कर्मचारी सम्पूर्ण सबैजनालाई नमस्कार गर्न चाहन्छु। फेरि एकपल्ट साह्रै खुसी लागेको हजुरको आउनुभयो एकदमै ठिक छ। अब हुन त टाइट जनगणना सुरु भइसकेको माहौल पनि छ अहिले राइट समय नै छ। म त हामीलाई यो जानकारी त अब नभएको होइन किनभने चरणमा यो जस्तै अरू समूह पनि आइरहनु भएको छ। त्यसले गर्दा यो जानकारी चाहिँ हामीलाई सबै छ होइन यस्तो किसिमको छ। यो विभिन्न अब राईमा पनि राई भाषै होइन भन्ने विषयमा हामी धेरै बेला छलफल गरिसक्यौँ। धेरै चरणमा भाषा ठुलो समूह पनि छ भाषा जात जाति धर्मको पनि विषयमा हामी ठुलै इन्ट्रेक्सन गरौँ र सँगसँगै सानो रूपमा पनि समूह पनि भर्खरै 3-4 दिन अगाडि एकजना यी मकवानपुर नबाट भने एकजना
के राई देवासी राई उहाँहरू पनि आउनु भएको छ उहाँहरू त्यतिखेर आइरहनु भएको छ सबैजना त आइपुग्नु भएको छैन सब विषय त आइपुग्नु भएको छैन तर पनि सफल भइरहेको छ यो विषयहरू अब हामी अहिले त सूचीकरण कार्य सुरु भएको छ अब सूचीकरण भनेर त हजुरले बुझिसक्नु होला घरमा आइपुग्यो बुझेन के छ अरे अनि यो 30 गतिदेखि यो 18 गतिसम्म हरेक परिवारको घरको सूचीकरण गर्छ सुपरभाइजरले अहिले सुपरभाइजरहरू 8500 सुपरभाइजरको खटेका छ नेपालभरिमा अहिले गरी अहिले 50% भन्दा माथि काम भइसकेको छ अब 18 गतिभित्रमा लगभग हाम्रो पहिलो चरण काम सकिन्छ अब मूल गणना चाहिँ हाम्रो कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म अब सबै विवरण हरेक व्यक्तिको र पारिवारिक विवरण त्यतिखेर चाहिँ मूल गणनामा हुन्छ भनौँ सबै विवरण हामी प्राप्त गरिन्छौँ एकदम सही समयमा छ त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु अब हजुरले उठाएको विषयहरू वास्तवमा एकदमै जायज कुराहरू छ किनभने यो विगतमा पनि यस्ता कुराहरू आएका हुनुहुन्छ यहाँले भने जस्तै अरूले पनि हामीलाई यो विषयहरू सुधार्नु जस्तै पेन्सिलले पनि गरे कि भन्ने कुरा होइन अनि त्यस्तै गरेर अब जातिमा लेखदारीहरूले भन्छ राई भन्छ नि त पहिले गाउँघरमा राई भन्छ भाषा चाहिँ अनि राई नै भनेर लेखाउने सबैलाई थाहा पनि छैन अनि गणकले पनि त्यति नसोधिदिएको कारणले गर्दा राईमा धेरै आयो भनौँ न 26 वटामा बाँडिनु पर्थ्यो होला मेरो पनि बुझाइ होइन त्यो जुन सङ्ख्या राईमा आयो भाषी किनभने राई त भाषै होइन भन्ने कुरा भाषा आयोगले पनि भनिरहेको छ भाषा आयोगले पनि भनिरहेको छ अहिले प्रमाणितै भइसकेको विषय नै हो अहिले पनि वास्तवमा उसमा कोडिङमा पनि लगाइदिए हुन्थ्यो कि जस्तो पनि भयो कोडिङमा पनि छ होला कोडिङमै छ कोडिङमा आउनुको कारण चाहिँ अलिकति मिस्टेकै भएछ होइन थोरै त्यसमा सुधार गर्न तपाईँ कोडिङमै नराखिदिएको भए 26 मन्त्रीमा एउटामा आउँथ्यो कोडिङमै नराखिदिएको भए एउटा चाहिँ अब कोडिङमै परिसकेपछि हजुरले भने जस्तै फेरि जान्छ कि केही सङ्ख्या त्यहाँ अनि त्यसलाई फेरि पढाउन त गाह्रो गऱ्यो त्यसलाई फुटाउन त सकिँदैन फेरि होइन त्यहाँ चाहिँ अलिक समस्या भयो त्यो वास्तवमा अब यसलाई सुधार्दै जाने नै हो यसलाई सुधार्दै जाने अनि अब यसबाट चाहिँ पेन्सिल भन्ने त हुँदैन कहिलेकाहीँ के हुँदो रहेछ भने पेन्सिल पहिला पनि पेन्सिल होइन अब कहिलेकाहीँ चाहिँ राम्रो अक्षर बनाउँछु अनि घरमा ल्याएर सच्याउँछु भनेर गणकहरूले चाहिँ केरमेट नहोस् भन्छ क्या केरमेट हुन्छ नि अन्त केरमेट नहोस् भनेर उसले गर्दो रहेछ हामीले स्ट्रिक्टली निलो डट पनि कालो पनि प्रयोग गरेर पाइँदैन होइन किनभने कालो भने चाहिँ त्यो कपी पनि कालो कालो हुन्छ लेखेको निलो लेख्यो भने चाहिँ स्पष्ट डेटा एन्ट्री गर्दाखेरि अङ्क देखिन्छ भनेर निलो अलिक लाइट दिन्छ नि त्यसले अनि फोटोकपी पनि भएन त ओरिजिनल भयो नि त निलो लेखेपछि त्यो कारणले गर्दा चाहिँ हामीले निलो डट नै हो हजुरले त्यस्तो देख्नुभयो पाउनुभयो भने मजाले भन्नु त्यो छ सारीमा बसेर एकै ठाउँमा बोलाएर कसैले गर्छ भने हजुरले त्यसलाई अब हामी आफैले पनि हामी समुदायले नि वाच गर्नुपर्छ है त्यो कारण त्यस्तो किसिमको घटनाहरू नघटोस् भन्ने हाम्रो चाहना पनि छ किनभने हामीले विगतमा शिक्षकहरू पठाएको थियौँ होइन शिक्षकहरूले चाहिँ सबै कुरो जाने एक ठाउँमा बोलाउने आओ भनेदेखि सबै शिक्षकले बोलाए सबै आउँछ नि घर घरमा गाउँमा त्यो पनि घर त्यसले गर्दा पनि भएको होला भन्ने हाम्रो अनुमान भनौँ न अनि अहिले सुधार पनि गऱ्यौँ हाम्रै गाउँघरका भाइ बहिनीहरूलाई नै राखेको छौँ अहिले होइन हामी स्थानीय तहकै जो मानिसहरू मेरो स्थानीय तह म यहाँ बस्छु भनेर उहाँहरू फर्म भर्नु भएको छ त्यो उनी त्यही ठाउँमा सेलेक्सन हुन्छ उहाँहरू त्यसले गर्दा हाम्रै गाउँठाउँका भाइ बहिनीहरू जाने भएकोले भाषिक समस्या र अरू समस्या नआउला कि हिजोभन्दा चाहिँ हामीले हाम्रो आशा हामीले सुधार गर्न खोजेको पक्ष हो नेपालमा मात्रै होइन अब विश्वमा चाहिँ कर्मचारीबाट गर्ने चलन छ जनगणना केही एउटा दुईवटा फाटाफुट्टा देश बाहेक त्यसबाट हामीले यस्ता किसिमका समस्याहरू नेपालमा अलिक धेरै भयो त्यसलाई सुधार गर्नुपर्छ भनेर फरक पनि गऱ्यौँ मैले त्यो सुधार फरक नै गरेकै हो राम्रो गरौँ भनेरै हो त्यस्तै गरेर हजुरले भन्नु कुरामा अब पुर्खाको भाषा दोस्रो भाषा पहिला पनि थियो हजुरले याद गर्नुभएको छ होला मातृभाषा र दोस्रो भाषा भनेर राखिएको थियो अहिले चाहिँ पुर्खाको भाषा थपियो यो चाहिँ भाषा आयोग गठन भइसकेपछि भाषा आयोगले चाहिँ धेरै अध्ययन गरेछ धेरै ठाउँमा गएर अनि धेरै ठाउँमा अध्ययन गरिसकेपछि उसलाई भाषाको चाहिँ वक्ताहरू चाहिँ चाहिने भयो अनि हाम्रो 125-23वटा भाषाहरूमा करिब 14-15वटा भाषा चाहिँ लोप भइसकेको रहेछ त्यहाँ अहिले बोल्ने मान्छे चाहिँ नपाउने भाषा चाहिँ भनेर आयो जनगणनामा अनि वक्ता चाहिँ पाएन अनि जस्तै अहिले उहाँहरूले दुरा भाषामा के भाषामा हिजो पनि समाचार कथा आइरहेको थियो भाषामा ट्रेनिङ तालिमहरू दिइरहेको छ भनेर त्यो भाषा संरक्षण गर्न र यो सिफारिस गर्न पनि होला सायद उहाँहरू काम पनि होला यो समस्या भयो वक्ता मातृभाषा भनेको चाहिँ हाम्रो परिभाषा चाहिँ बोल्नै पर्छ जान्नै पर्छ अब मातृभाषा भनेको नेपालको मात्रै होइन विश्वको एउटा परिभाषा एउटै छ मातृभाषा भनेको बुवा आमाबाट सिकेको भाषा र उसले बोलिरहेको भाषा र अहिले पनि बोल्दैछ भने मातृभाषा हो
सुरुमा के सिक्यो, कुन भाषा सिक्यो भन्ने हो। अनि यो पुर्खा र भाषा भनेर चाहिँ जातीय भाषा वा क्षेत्रीय भाषा एक किसिमले हो नि, जातीय भाषा पनि हो, पहिचानको भाषा, पुर्खाको भाषा त्यो हो। त्यसले त्यसमा ग्याप आयो भने चाहिँ वक्ता चाहिँ रहेनछन् बोल्ने मान्छे। अनि त्यो संरक्षण कुन कुन जाति भाषाहरू चाहिँ लोप भए भनेर संरक्षण गर्नुपर्छ भनेर भाषा एकमा धेरै लामो छ यो क्वेसन थप्ने बेला। अनि एउटा टिममा चाहिँ म पनि गएको थिएँ, जस्तै बैरागी काइलाहरू उहाँहरू सबैजना हुनुहुन्थ्यो टिममा। यो लामै छलफल भयो, यहाँ पनि सिकेको छ नि, 2 चरण छलफल भयो। अनि भाषा आएको पनि धेरै पर्छ। अब के गर्नु त्यसको त भनेपछि एउटा पुर्खाको भाषा राखिदिनुपर्छ सिकेको थियो भनेर उहाँहरूको आयोगले, उहाँको विज्ञ समूहले सिफारिस गर्नु। सिफारिस गरेपछि अब एउटा राज्यको निकायले, संवैधानिक आयोगले होइन सिफारिस गरिसकेपछि चाहिँ हामीले पुर्खाको भाषा राख्यो। यो कुनै पनि केन्द्र तथ्याङ्क विभागले अन्यथा केही पनि सोधेको छैन यो विषयमा। त्यो कुरामा हजुरलाई मैले जानकारी गराएँ। अलिकति भाषा संरक्षणको लागि पनि कतिपय चाहिँ लोप भइसकेको भन्ने कुरो उहाँहरूले 8-10 भाषामा तालिमै दिइसक्नु भएको छ। तालिम दिने मान्छे पनि पाएन, 25 पनि एकजना पनि पाएन। अनि उहाँहरूले भाषाको लिपि खोजेर पढाएर पढेर अनि तालिम दिनुभयो भन्नुहुन्थ्यो। अनि उहाँहरूलाई बुझ्नु, हजुरले बुझ्नुभयो भने विस्तृत रूपमा आउँछ त्यो कुराहरू होइन। अब हामी एउटा कुरा चाहिँ हजुरले भनेको चाहिँ के गर्नुपर्छ छोरी जस्तो लाग्यो मलाई हजुरको कुरा सुन्दाखेरि। हामीले साथीहरूलाई जिल्लामा पनि भनेको छौँ स्थानीय भाषामै प्रचार प्रसार गर्नु होइन, रेडियो टेलिभिजन पत्र पत्रिका होइन। र म यसो जाँदाखेरि उहाँले रेकर्डिङ पनि भाषाको यहाँ पठाउनु पनि पठाउनु भएको छ, रेकर्डिङ पनि गर्नुभएको छ। अनि सकेसम्म उहाँहरूले स्थानीयमै, किनभने यहाँबाट केन्द्रमा भन्दा पनि स्थानीयमा चाहिँ अलिक जोड दिनुहोस् है यो भाषामा चाहिँ भनेको छ। त्यसले गर्दा भाषामै नै उहाँहरूलाई अडियो भिडियोहरू बनाउने होइन र भाषामै सम्बन्धित भाषाहरूमा जो वक्ता जो क्षेत्रमा बढी भाषा छन् त्यो जाति छ त्यो समूहको हिसाबले 1, 2, 3 गरेर क्याटेगोरी गरेर बनाउनु भनेर भनेको छ। हामीले पनि केही भाषाहरूको झिक बनायौँ भने चाहिँ पक्कै हेरेर भन्नु होला। 8-10वटा भाषाको चाहिँ वेबसाइट राखेको छ हामीले, सेन्सस नेपाल वेबसाइट censusnepal.gov.nb मा केही विज्ञापनहरू जस्तो सन्देशमूलक समाचारहरू बनाएर राखेका छौँ। त्यहाँ हजुरको गरेका जस्तो पनि लाग्छ, छ कि छैन नहुनु गरेन। त्यो टुक्रा गरेपछि समूह सानो भयो जस्तो त्यो भाषामा बाँडियो अङ्क। अनि टप 5 टप कति लिँदाखेरि चाहिँ नपरेको पनि भयो होला। त्यसमा चाहिँ हजुरले अहिले सम्झाउनु भएको, त्यसलाई हामी पत्रचार पनि गर्छौँ जिल्लामा सबैजना। हामीले यहाँहरूलाई बान्तवा भाषामा पनि चाहिँ पत्रचार सन्देश प्रसारण गर्नको लागि हामी जिल्लामा पठाउँछौँ। मूल कुरो पनि प्रदेश एकै भएकोमा हामीले हजुरले हेरचाह गर्नुभएकोलाई हामीलाई मूल जनगणना बाँकी नै छ। अहिलेको सुपरभाइजरले जाने भनेको जम्मा 2 देखि 3 मिनट हुन्छ जम्मा फारम भएर जस्ट सूचीकरण गर्छ। त्यसमा चाहिँ घरको प्रयोग के हो, घर सङ्ख्या लिन्छ, अनि पुरुष महिला र अन्य लिङ्गीहरू योनित लैङ्गिक अल्पसङ्ख्यकहरू कतिजना हुन्छ त्यो घरमा, अनि त्यसै गरेर कृषि सम्बन्धी जग्गा जमिन छ कि छैन, पशु सम्बन्धी छ कि छैन, ब्याङ्क खाताहरू कहीँ खोल्नु भएको छैन परिवारले भन्ने क्वेसन मात्रै छ जम्मा अहिले। त्यति प्रश्न लिएर जाने। अब हजुरहरूसँग छलफल गरेर हामी नतिजामा जाँदाखेरि कसरी जानुपर्छ नतिजा निकाल्ने बेलामा छलफल हामी गर्छौँ। त्यो हजुरलाई म आश्वासन पनि दिनु चाहन्छु। छलफल गरेरै गर्ने हामी त फेरि विज्ञ पनि होइन, यो भाषा जाति धर्मको विज्ञ पनि होइन, विज्ञसँग बसेर छलफल गर्ने। अहिले एउटा हामीलाई राम्रो पक्ष भनेको विगत 68 सालमा भन्दा अलिक फरक छ होइन। जहाँ अब हामीसँग राष्ट्रिय आयोगहरू धेरै छन् अनि प्रतिनिधिहरू धेरै भएको कारणले गर्दा हिजोभन्दा अलिक राम्रो हुन्छ कि भन्ने एउटा आशा पनि छ। अब हरेक वडामा 5 जना वडा सदस्य, वडा अध्यक्ष सहित 5 जना त्यहाँ हुने, अनि स्थानीय तहमा हुने, त्यसपछि प्रदेशमा हुने, सबैले चाहिँ तनाखो भएको अवस्था छ। र सबैले चाहिँ आफ्नो पहिचानको लागि भनौँ, आफ्नो राज्यबाट पाउने सेवा सुविधा सामाजिक सुरक्षाको लागि नितान्त आवश्यक हुने तथ्याङ्कहरू नै प्रतिदिन भएकोले सबैले चासो पनि राखेको हुनाले हिजोभन्दा अलिक राम्रो हुन्छ कि त्यो विगतमा आएको सिप तथ्याङ्कलाई लागेको आरोपभन्दा चाहिँ अलि हामी पनि मुक्त हुन्छौँ कि भन्ने आशा छ हामीलाई होइन। त्यसले गर्दा हामी आशावादी नै हुनुपर्छ जस्तो लाग्छ। अब यहाँको अरू केही छलफल केही सुझावहरू हुँदै गयो भने हामी छलफल गर्न हामी तयार जतिखेर पनि हजुरले त्यसमा अन्यथा केही पनि नलिनु होला। एकदम तथ्याङ्क विभागले एकदम विशुद्ध निष्पक्ष भएर सही हिसाबमा चाहिँ काम गर्छ। यति भने मैले अहिले हजुरलाई अरू केही पछि हामी छलफलै गर्छौँ। यस विषयलाई सल्लाह तपाईँलाई यो सल्लाह राई भाषीहरूले जुन कोडिङ आइसकेको छ जनकहरूलाई त्यो कोडिङ भर्सर प्रयोग नगर भन्ने खालको चाहिँ स्पष्ट स्वरमा
जो बनाइगल जान्छ त्यो कुरा चाहिँ त्यसो भइसकेपछि त्यो कोडिङ प्रयोग नहुने बित्तिकै हामीलाई न्याय भइहाल्छ। दोस्रो अब आउने डेटामा मातृभाषा र दोस्रो भाषा पनि दुईवटा बोलाउँछ। त्यो दुइटैको चाहिँ केलाई जोडेर समग्रमा भाषाको सङ्ख्या निकाल्नु पर्छ। जस्तो मेरो मातृभाषा बान्तवा भाषा, दोस्रो भाषामा म देवनागरी लिपि बोल्छु भनेपछि त्यो देवनागरीको सङ्ख्यामा पनि म चढेँ, बान्तवा भाषामा पनि म चढेँ। त्यसरी नै त्यो प्रथम भाषा र दोस्रो भाषा जुन छ त्यो दुइटैको सँगै चाहिँ हाम्रो डाटा हुनुपर्छ। यो चाहिँ यहाँ हामीले निकाल्नु पर्छ भन्ने चाहिँ मैले राय राखेँ। अलिकति सरल अब यो तपाईँले के सम्झिनु पऱ्यो भने सरले यो चाहिँ तपाईँहरूकै सहयोगको लागि हामी चाहिँ आएको हो, विरोधको लागि होइन। हामी चाहिँ एकदम निःशुल्क रूपमा हाम्रो समुदायमा यसरी गर्नुपर्छ, यसरी लेखाउनुपर्छ नि मौखिक प्रचारहरू बनाएर लगायत हामी पत्रकार जस्तै हाम्रो बान्ता भाषामा यो 17 वर्षदेखि मै सम्पादन गरेर पत्रिका निकाल्छु बुङ्गाका भन्ने। त्यसमा हामीले एकदमै निःशुल्क रूपमा यो हाम्रो समुदायलाई यसरी लेख्नुपर्छ है भनिराखेर हाम्रो एकदम सामाजिक उत्तरदायित्वभित्र पर्ने कुरा पनि भयो कि त्यसले गर्दाखेरि हुनसक्थ्यो योभन्दा अगाडि नै तपाईँसँग हामीसँग छलफल गर्न आउनु पर्थ्यो। तर अब यो महामारीको बेलामा किन गर्ने कुराले हामी अलिक ढिलो भयौँ होला। तथापि मूल गणनाको अघिल्लै समयमा भएको हुनाले ठिक समय पनि हुनसक्छ। सही तथ्याङ्क आओस्, हामीले मिथ्याङ्क भनेर त्यहाँ बाध्य गरेर सक्छ होइन, ठिक छ होइन। सही तथ्याङ्क किन आएन भन्ने हाम्रो प्रश्नमै 58-68को त्यो बान्तवाको सङ्ख्या हेर्दा चाहिँ कहाँको 3,71,58 थियो, त्यो चाहिँ 68-10 वर्षपछि बढ्नुपर्नेमा 1,32,000 भएपछि भयो। अनि फेरि साथसाथै 58मा राई भाषा भनेर नदेखाइएको 68मा र राई भाषा भनेर 1,60,000 छैन। त्यही हुन्छ त्यो डाटा हामी किनभने म भाषा विज्ञानको विद्यार्थी पनि हो होइन। युनिभर्सिटी काठमाडौँ सरहरू कोही छत्र छायामा बसिरहेको हुन्छ, त्यो हामी सब डाटा त खुलाइने रहन्छ। 58मा राई भाषा भन्ने छैन, 68मा छैन, 1,60,000 प्लस देखेको त स्वाभाविक रूपमा त्यहाँ गडबड बान्तवाको लागि भयो भन्ने खालको चाहिँ हामीलाई थाहा छ। फेरि यो कुरा पनि हामीलाई थाहा छ कि त्यो भाषाको सन्दर्भमा तपाईँहरूले यो रिपोर्ट दिनुभन्दा अगाडि हाम्रा भाषाशास्त्री गुरुहरू रणनीतिक गुरुहरूसँग तपाईँले छलफल बस्नुभएको कुरा पनि थाहा छ। हाम्रै गुरुहरू नामै लिनु पर्दाखेरि मोतीसरा घोडेर यादव माधव पोखरेल लगायतका गुरुहरू होइन। कोही सल्लाहमा तपाईँले निकाल्नु भएको छ, त्यो नभएकै राई भाषा भनेर उहाँले कसरी अब त्यो उहाँले हस्ताक्षर गर्नु थाहा छैन। त्यो उहाँकै बिचमा त मैले प्रश्न पटक गरिरहेको छु, उत्तर दिन सक्नु भएको छैन। तिमी कुरा पनि भएन, नभएको कुरालाई त अब त्यो त छैन नै भन्नु पऱ्यो। मुख्य हाम्रो त्यो टार्गेट नै थियो, हाम्रो सङ्ख्या घट्नु भनेको थियो। मैले हाम्रै चाहिँ हाम्रो विज्ञप्ति पनि भनेको छु होइन कि राई भाषा भनेर जसले बोल्छ त्यसले दोहोऱ्याएर भने पक्कै उसले 97-98%ले बान्ता भाषा भनेर दोस्रोचोटि भनेर उसले भने कि स्थलगत रिपोर्ट चाहिँ त्यो हो होइन। अब त्यो नपरे पछाडि अघि माननीयज्यूले भन्नुभएको कुरा चाहिँ अब यही 68को गणनालाई टेकेर भाषाको अस्ति भर्खरै के गर्यो, प्रदेश स्तरीय सरकारी कामकाजको भाषा सिफारिस गर्यो। प्रदेश 1मा बान्ता पर्नुपर्ने पर्दैछ भनेर पुरा हल्ला खल्ला आइसक्यो, त्यो समाचारमा आइसक्यो, कानपुर लेखिएको अनलाइनमा पनि आएको। हेर्दाखेरि छैन, किन छैन? सङ्ख्या पुगेन, तपाईँको पर्सेन्टेज पुगेन। त्यो स्वाभाविक रूपमा त्यो उहाँले भन्नुहुन्छ, उहाँले सेपलाइन्डिङ तपाईँले सेपलाइन्डिङ आफ्नो आफ्नो ठाउँमा कति हुन्छ हामीलाई थाहा होइन। गलत तथ्याङ्क यहाँ यहीँको गलत तथ्याङ्क छ, यहीँको गलत तथ्याङ्कलाई आधार मानेर भाषाको सिफारिस गरेपछि त्यो झन् सही त आउने कुरै भएन। हाम्रो प्रश्नै त्यही हो। अन्त तपाईँहरूलाई हरेक डेलिगेसनहरू 100भन्दा बढी आउँछ नि, त्यो कुरा थाहा छ। हामी राई होइनौँ, हामी बान्ता मात्रै हो है, हामी राई होइन, हामी चामलिङ मात्र हो है, लेख्न पाइँदैन जाति माथि भनेर भन्ने ग्रुप हाम्रो साथी, हाम्रै वंश, हाम्रै मान्छेहरू पनि आउनुहुन्छ, त्यो कुरा पनि थाहा छ हामीलाई। तर हामी चाहिँ किराँत र यायो खा
अन्तर्गतको किराँत राई बान्तावा खिम चाहिँ हामी जातिमा राई लेखौँ, मातृभाषा बान्ता लेखौँ भन्ने हिसाबमा हामी त्यो हिसाबमा होइन समग्रतामा जाउँ, जाति जातिमा नपार्यौँ भन्ने हिसाबमा आउने भएको हुनाले त्यो कुरालाई पनि अब तपाईँहरूले त्यो गर्नै हुन्न, उहाँको कुरा सुन्नुहुन्न भनेर हामीले भन्न मिल्दैन, किनभने त्यो पनि उहाँको राइट्सको कुरा हो नि होइन, राइट्सको कुरा भएको हुनाले उहाँले भन्न पाउनुहुन्छ। तर हाम्रो मात्रै शब्द त्यस्तो नआएको हामीले त्यही समयभित्र कसैले राई लेख्ने कसैले बान्ता लेख्ने त्यो राइट्स त छ, तथापि एक रूपमा आयो हुन्थ्यो भन्ने खालको हाम्रो कुरा हो। र अब तपाईँहरूले अनलाइन मार्फत जनकहरूको होइन निवेदन आवेदन माग्नु भएको छ, त्यसमा अब चाहिँ कुन ठाउँमा कुन पालिकामा कुन भाषिक समुदायको बढ्ता मात्रामा वक्ताहरू रहेका छन् त्यो एउटा भाषा आएको पनि रिपोर्ट छ। त्यसको आधारमा अब हुन्छ कि तपाईँहरूको आन्तरिक रिपोर्ट हुनुहुन्छ, त्यसको आधारमा त्यो पालिकाबाट जसले यहाँ निवेदन हालेका छन् सकभर त्यो मातृभाषी समुदायले तपाईँले गणकको रूपमा चाहिँ छनौट गरेर काम गर्नुभयो भने त्यो हामीले उठाएका प्रश्नहरू चाहिँ अधिकांश समाधान हुन्छन् भन्ने लाग्छ। र अध्यक्षज्यूको ज्ञापन पत्रमै आएको छ कि त्यसको लागि चाहिँ हामी तपाईँहरूसँग के कसरी समन्वय गर्नुपर्छ, हामी चाहिँ एकदमै भाषिक समुदायको प्रयास छौँ भन्दै मेरो कुरालाई समाप्त गर्छु। अब अलिकति अब यहाँबाट आएको कुरा यहाँ भाषाविद लगायत माननीयज्यू हाम्रो चाहिँ अधिवक्ता सोना कुराहरूमा अलिकति म बोल्न चाहेँ। यो तपाईँको किनभने अलिक शालीनपूर्व पनि नहुँदो रहेछ है, पूर्वक पनि अलिक म आक्रामक नै टाइपको म चाहिँ पहिला अध्यक्ष भएर होइन, उहाँहरू कमै खट्नुहुन्छ, म देशैभरि कुदेको छु। यो निस्वार्थ तपाईँको एकचोटि काठमाडौँ आउँदा तपाईँको 20,000 त पैसा कहाँ खोज्नुपर्ने हो, गाह्रो छ क्या। ताप्लेजुङ है तपाईँको 5 थर इलाम पानी परेर जस्तो तपाईँको होइन, यो उसमा त स्वाभाविक रूपमा हल्का हिँडेर चाहिँ यहाँ चाहिँ दिन अब चाहिँ उहाँले भन्नुभयो अनि एक नम्बर प्रदेशमा पत्रकार सम्मेलन प्रेस विज्ञप्ति पनि फाल्यौँ, घोर भर्सना गऱ्यौँ राम्रै भाषा आएको सम्बन्धमा होइन, हामीले त्यहाँ गऱ्यौँ। अनि त्यसपछि यता चाहिँ कता भने भाषा आयोगमा आयौँ, त्यहाँ पनि दिएपछि यता पनि देखाइदिनु भयो। म त अलिक सिक्न पनि आएको छ झन् यहाँ त अब तथ्याङ्क पनि थाहा थिएन होइन, मलाई त फर्स्टचोटि नै आएँ। र यहाँ पनि के छ भने मुख्य त यता पनि हो भन्ने कुरा आएपछि त हामी त आउनु पऱ्यो नि त होइन। र यी कुराहरूमा काम गर्नेलाई धेरै गाह्रो छ, चुनौतीका कुरा। राई भाषा भनेर लेख्ने बान्तावाली नै हो त्यो चाहिँ तपाईँको। अरू अब अलिकति चामलिङहरूको 2058 सालमा 44 छ, 44,000। यतातिर आउँदा 68 सालमा तपाईँको उनीहरूको 75 पुगेको छ। बान्ता कहाँ होइन, राईमा गयो अब होइन। यता नजिक फेरि पूर्वतिर चाहिँ सिक्किममा राई भाषा भनेर बान्ता भाषा लेख्ने चलन छ। त्यो त्यताको प्रभाव पनि पर्यो होला, झापा मोरङ ताप्लेजुङ आसपासतिर होइन। त्यो कुरालाई चाहिँ कमसेकम सरोकारवालासँग चाहिँ कुरा गरेर एकचोटि जनगणनामा त अझै 12-13 मात्रै आएको छ, क्या हो 26 आएको छैन नि किराँत राई भाषामा 25 वटा आएको छ। राई भाषा छ 26 पुग्यो। र अर्को कुरा के छ, अनि यो धेरै नै गाह्रो हुन्छ गाउँघरतिर मुख छोपेर हिँड्ने। अब अलिकति बाहिरबाट आएको नेक्स्ट अब समुदायको मान्छे देखेर त्यस्तो हुन्छ कि हाम्रो मान्छे, त्यही कारणले यो थप्नु हुन्थेन। आयोगले के सिफारिस गरे त पनि त अनि सरकारवालाहरू चाहिँ एकचोटि छलफल गर्न सक्यो। त्यो त आयोग एउटा व्यक्ति 2 जना भएको हुन्छ, बैरागी काइला नै सर्वैसर त होइन नि त हाम्रो होइन। अब उहाँलाई चाहिँ कताबाट कुन एङ्गलबाट छिर्नुभयो, उहाँले के भन्नु सबै त यतातिर त मान्ने होला त। भाषा आयोग लगायत यहाँ चाहिँ यत्रो उयोहरू छ, भाषिक संस्थाहरू छन्। अब एकैचोटि बान्तावा भाषा छ भनेर सिफारिसमा अस्ति न्युजमा नि आइरहेको, अहिले आएर नपढ्दा अनि तपाईँको आधा हिस्सा गर्ने यो भाषा चाहिँ तपाईँको नपढ्दा त हामीलाई पनि त छाँगामा फस्यो त। यो सरप्राइज पार्यो क्या, माछा भ्यागुता जस्तो आएर हामी अलिकति अब यसमा आउनु परेको कार्य समितिको मान्छे त्यो पनि हो।
त्यो कारणले हामीले यो धेरै गरियो र पछिल्लोचोटि पेन्सिलले थिएन होला हजुरले भन्नुभयो मेरै म सामाजिक कार्यकर्ता मेरै घरमा लेखेर पल्लो घरमा पुग्दाखेरि लगेर हेर्नु नि दिनुभयो पतालेर जराउँछ हेर्दा पेन्सिल अब तपाईँले हजुरले यसपालि गऱ्यो भने यो डटपेन खिच्ने डटपेन खोइ सरकारले दिएको भन्नु त्यो त के हुन्छ त तपाईँको मैले मेरै गाउँमा यो 68 को बढी चाहिँ महिलाहरूले त्यसो गर्नुहुन्छ क्या महिलाहरू चाहिँ अलिक सफा गर्ने हुन्छ कि अलिक घरबाट पेन्सिल लानुहुन्छ क्या अनि हामीले त्यही भनेका छौँ यसपालि त्यो पेन्सिल अब कुनै एउटा एकजनाले गर्दा पनि नेपालभरि नराम्रो नकारात्मक भयो नि त हामीलाई त हामीले त लेखेर दिएका छौँ डटपेनै किनेर दिएका छौँ होइन हामी यो काठमाडौँ वरिपरि इटरी तपाईँ पोखरा मात्रै हेर्दैन कि हामी ताप्लेजुङको कुनाकानी त्यो उसमा तपाईँको ओलाङ चुङ्गोलामा कस्तो मान्छे होलान् भोजपुरको त्यो कोसीको दुध कोसीको गढतिरमा कस्ता मान्छे होलान् जहाँ तपाईँको त्यहाँ अहिलेसम्म गाडी पुग जाँदैन त्यहाँ तपाईँको 1-2 घर हुन्छन् तपाईँ के को लागि त्यो अवस्था कस्तो होला हाम्रै नजिक उदयपुरको देखि माथिल्लोपट्टि पोल्टे साइड त्यो हामीले बुझ्नुपर्छ यो सुख सुविधा मात्र हामीले यहाँको नजिकको हेर्न भन्दा हामीले टाढाको हेर्नुपर्छ यी दुईटा चाहिँ आवश्यक थिएन हाम्रो चाहिँ भने यसमा अब नअल्मलियोस् हाम्रो चाहिँ के हो माग यो दुईटामा पनि अब चाहिँ बुझाएर प्रश्नवाचक चिन्ह भन्दा पनि के चाहिँ बाबु नानी के छ अब यो हामीलाई सोध्नु पर्यो त्यो ठाउँको त्यो कुरा चाहिँ तपाईँको अघि नै आइसक्यो त्यो बुझ्ने मान्छे पठाउनु पर्यो भन्ने हो त्यसले मात्र न्याय गर्छ हामीलाई धनन राज्य त सबैको साझा अब सबै अब चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ अब भनौँ न अब भनिएको छ होइन अब एउटै मालामा बाँधिएको अब सबै राष्ट्र हामी एउटै होइन जाति त्यो कुरामा चाहिँ दुईमत छैन आगामी दिनमा चाहिँ हामी यस्तो खालको आयो भने हाम्रो चाहिँ स्वीकार्य छैन होइन र अब धेरै मान्छे आक्रामक पनि छ क्या अहिलेको अवस्थामा तपाईँको गाउँमा अनेक खालको यो चाहिँ समस्याहरू आयो भने संस्थाहरू यो जवाबदेही हुँदैन है यी कुराहरू अब राज्यको मुख्य अधिकारीले पनि लिनुपर्ने हुन्छ हाम्रो यही नै घचघचाउन जानकारी दिन आएको अब सहँदैन धेरै जनताले होइन मान्छेले त्यो कारणले म यहाँहरूलाई अब सम्बन्धित उसका अब मेन निकायका मान्छेले विजिट गर्न आएको यही नै मेरो कुरा यसमा थप कुरा चाहिँ के हो भन्दाखेरि समस्या चाहिँ हाम्रो तपाईँलाई पनि थाहा छ कि के छ भन्दाखेरि हाम्रो नेपालमा अहिले हामी चाहिँ सूचीकृत कति जाति 125 जे होस् अब 125 यो थप्छ कहिले के हुन्छ होइन र एउटा यस्तो जाति हो कि तपाईँको राई जाति किराँत राई जाति होइन तपाईँले पनि तथ्याङ्क चाहिँ विभागमा हुनुहुन्छ तपाईँले पनि अनुसन्धान गरिराख्नु भएको छ यो यस्तो जाति हो कि तपाईँको यही जातिको मात्रै के भन्दाखेरि कति भाषा यीको तथ्याङ्क 25 छ पहिले 25 हो यही जाति तपाईँ नेपालमा अरू जाति छैन राई लिम्बू गुरुङ राईको कुरा आयो होइन नेवारको छैन होइन त्यसले गर्दा हाम्रो चाहिँ राईहरूको चाहिँ समस्या छ कि यसलाई चाहिँ तपाईँहरूले चाहिँ अत्यन्तै चाहिँ नै गहन रूपमा चाहिँ नै यसलाई स्टडी गर्नुपर्ने हुन्छ सायद गोल्डमै पनि छैन होला एउटा जातिको एउटा यत्रो भाषी भन्ने यो एउटा अनुसन्धानकै विषय छ यो त एउटा हाम्रो सम्पत्ति हेर्नुहोस् होइन यो त के हो अहिले भाषाहरू लोप हुने क्रममा छ विश्वमै भनौँ न होइन अहिले भन्नुभयो तपाईँ कतिवटा भाषा लोप भयो भन्नुभयो अघि 14-15 लोप हुँदैछ भनेपछि एउटा जातिले के हो भन्दा यत्रो विकास गरौँ यो भाषा है त्यसले गर्दाखेरि यसले संरक्षण गर्नु त राज्यको दायित्व हो हाम्रो पनि दायित्व हो त्यो भाषीको हिसाबले त्यो एउटा जातिको हिसाबले हामीले गर्नु पर्यो तर राज्यको पनि दायित्व हो यसलाई संरक्षण गर्नुपर्ने क्या यो त एउटा हाम्रो सम्पत्ति हो नि कुनै एउटा विदेशीले चाहिँ यो विषयमा चाहिँ अध्ययन गर्नु आयो भने राई जातिमा जा भन्दा कति होला भने लिम्बूमा एउटै हुन्छ मगरमा एउटै हुन्छ गुरुङमा एउटै हुन्छ नेवारमा एउटै हुन्छ भने चाहिँ राई जातिमा चाहिँ यत्रो विविधता किन यो त एउटा खोजको विषय हो नि त्यसले गर्दाखेरि अहिले हाम्रो चाहिँ समस्या अरू जातिको जस्तो होइन लिम्बूको एउटा लिम्बू भाषा लेख्छ सकिन्छ गुरुङ मगरको त्यही छ र हाम्रो चाहिँ के छ भने चामलिङले चामलिङ कुलुङले कुलुङ अब बान्ताको अहिले हामी कुरा गरिरहेका छौँ यो हुँदैन भन्नुहोस् त त्यसले गर्दा अब गणकहरू जाँदाखेरि चाहिँ अब तपाईँ हामीले भने जस्तो सबैले त राख्ने कुरा भएन त्यो विभिन्न कोलुम हाम्रो अहिले कति हाम्रो भाषा छ भन्नुभयो अहिले राईहरूले बोल्ने 26 छ 26 नै फेरि त्यो कोलुममा अट्ने कुरा नि भएन समस्या छ क्या हाम्रो चाहिँ अनि हाम्रो चाहिँ अहिले बान्तावासीहरूको चाहिँ नि वक्ताहरू बोल्ने चाहिँ जुन चाहिँ प्रतिशत किन घट्यो भन्दाखेरि चाहिँ अब हतार हुन्छ गोठाला जानुपर्ने र घाँसदारो जानुपर्ने होला के भनिदिन्छ राई जाति भनिदियो क्या
तर त्यो मान्छेले चाहिँ के सोध्नु भयो, तपाईँ चामलिङ बोल्नुहुन्छ कि कुलुङ बोल्नुहुन्छ कि राईमा कुन राईमा कुन भनेर मात्रै भनिदिएको भाइ, उसले भनिदिइहाल्छ फेरि म बान्ता बोलिहाल्छु भन्छ। तर ऊ हतार छ। अनि कुन जाति भन्दाखेरि देवनागरी पर्वते भन्छ होइन, अब गाउँतिर पर्वते बाहेक पछाडि त राई भनिदिन्छ हिँडिजान्छ क्या। अब यो कहाँ राख्नुभयो त यो भन्नु त, बान्तामा त राख्नु भएन यो भाषा त। राई भनेर भने बोलो भनेर हिँड्यो ऊ घाँस काट्नु। तर तपाईँले के भन्नु, राईमा राख्नुभयो, त कुन राईमा गयो, चामलिङमा गयो कि कुलुङमा गयो कि खालिङमा गयो कि तुलुङमा गयो कि पुमामा गयो कि, त्यो पनि तपाईँले धेरै जाने कुरो भएन। तर त्यो कहाँ आयो भन्दाखेरि त्यतिकै अन्यमा गयो त्यो। त्यसले गर्दा हाम्रो घट्यो होइन, घट्यो नि त। त्यसले गर्दाखेरि यसलाई यो अप्ठ्यारो छ। यसले अघि उहाँले भन्नुभएको थियो हामीले गर्दाखेरि तपाईँको कर्णगढ जाँदाखेरि भोजपुरमा चाहिँ पठाउँदाखेरि, अघि तपाईँ गाउँपालिकाको कुरा गर्नुभयो, अधिकांश तपाईँको चाहिँ पठाउँदाखेरि बान्ताभाषीले पठाउँदा केही फरक पर्दैन। त्यो भोजपुर अधिकांश राईहरूमा चाहिँ बढी बोलिने राईहरूमा चाहिँ बान्ता भाषा नै हो। र इलाममा पनि हो, हेर्नुहोस् धेरै ठाउँ परेन नि, इलाम पार्छ ताप्लेजुङ यति। अनि खोटाङको पनि तपाईँको अब सहरतिर फेरि मान्छेले भनिहाल्छ खोटाङमा छ आदि चाहिँ बान्ताभाषी। अघि सावा कहाँ भन्नु, सावा कटारदेखि त्यो चिसापानी एरियातिर फेरि टाकटुक तपाईँको त्यो भन्दाखेरि त्यो बान्ताभाषी होइन। त्यो पुरै तपाईँ खोटाङ सदरमुकाम पहिलाकोदेखि वारी यता भोजपुरपट्टिको अधिकांश बान्ताभाषी हो होइन। यहाँ चाहिँ बान्तामा नै पठाइदिँदाखेरि उसले आफै गरिहाल्छ नि। 5 थर पनि हो होइन, मैले भने त इलाम 5 थर ताप्लेजुङ भोजपुर अनि खोटाङको पूर्वी भाग छ नि। तपाईँको अत्यन्तै राईहरूको पोपुलेसनै 1300 कम हो क्या। उदयपुर झापा उदयपुरतिर त उदयपुरमा छ। यो कुरा पनि तपाईँले ध्यान दिनु पर्यो क्या। हेर्नुहोस् कोलुङ राख्दा तपाईँको हाम्रो कतिको 26वटै चाहिँ कोलुङ राख्नुहोस् भनेर भन्नु त मिलेन होला, हाम्रैले जम्मै गर्ने हो के भन्नुहोस् त। यहाँ तपाईँले घटाउनलाई के राख्नुभयो, यहाँ अन्य के अरे अर्को के राख्नु भन्ने अघि दोस्रो भाषा, त्यो घटाउनलाई राख्नुभएको तेस्रो भाषा पनि राख्नुपर्छ भन्ने कुरा आएको थियो होइन। त्यसले गर्दा यो त के छ भने यसलाई चाहिँ अलिकति तपाईँहरूले अहिले अरू तेस्रो पनि राख्नु विदेशतिर नाजायज चाहिँ छैन। के छ इन्टेलेक्चुअली हेर्दाखेरि अब हाम्रो विविधतामा जो छ त्यो सबैको डाटा खोज्नको क्रममा अब कैयौँले अघि निर्देशकज्यूले भनिसक्नुभयो, अब भाषामा भइसक्यो। अनि पुर्ख्यौलीको भाषा के थियो त, एउटा त्यो रेकर्ड त भइरहन्छ। पुर्ख्यौली भाषा पनि बान्तवाई भइगयो, अहिले बोलिराखेको पनि बान्तवा नै भइगयो। त्यहाँ आपत्ति जनाइरहनु पर्ने कुरा केही पनि भएन। तर आज नेपाली भाषा बोलिरहेछ, उसको पुर्ख्यौली भाषा त कुनै भाषा थियो भने त्यो पनि अब एउटा अभिलेख रहने हो। भनेको आज नेपालमा हामी मल्टिलिङ्गुअल छु। अब म बान्तवा भाषी, मैले पढेकै चाहिँ नेपाली भाषामा हो भने म त दुईवटा भाषी त भइगएँ भने मेरो डाटा दुईवटा भाषामा आउनु पऱ्यो। मेरो उपस्थिति त्यो मेरो आफ्नो मातृभाषामा नै आउनु पऱ्यो, नेपाली भाषामा नै आउनु पऱ्यो। यस हिसाब किताबले गर्दाखेरि एकदमै डाटा खोज्या हो कि भन्ने कुरा एक अर्थमा, अर्को क्रान्तिकारी हिसाबले यो अल्मलाउनै खोज्या हो कुरा त जता लगे पनि भयो। बुझ्दैन नि त मान्छेले, धेरै बुढा भएपछि अल्मलिन्छ भन्ने। यो चाहिँ अनौपचारिक छ भाइ। यसो भन्छ एउटा कुरा जिज्ञासा राखिहाल्यो, विदेशमा गइसकेपछि रेड पासपोर्ट ग्रिन कार्ड लिएर उतै बसिसकेकोमा के फरक परेन, त्यो फर्केर पनि आउँदैन। त्यो वैदेशिक रोजगारमा गएका छन्, टाइमले पढ्न गएका छन्, तिनीहरूको विदेशको त्यो के अरे विदेश गएको मान्छे डाटा लिँदैन भने अस्ति आएको मान्छेले मेरो घरमा त्यसरी भने त्यो त नमिल्नु पर्ने भन्ने मैले त्यो आइतबार देशकलाई भनेको छु। यसमा के छ अहिलेको यस्तो हुन्छ हाम्रो चाहिँ अक्सर बसोबास भन्छौँ होइन, हजुर स्थायी अस्थायी केही हेर्दैन हामीले। जस्तै अब मेरो घरमा आउनु मेरो घरमा आइसक्नु सबको घरमा कतिजना परिवार छ, परिवार सदस्य हुन्छ भने मैले भने 7 जना भनेको छु। अब 7 जना मध्येमा चाहिँ यही छानामुनि एकै ठाउँमा भान्सामा खाना खाने कतिजना भनेर सोध्छ, 4 जना होइन। अनि बाँकी 2-3 जना चाहिँ कता हुनुहुन्छ त भन्छ, एउटा चाहिँ काठमाडौँ गएर पढ्न गएको छ, एउटा 2 जना चाहिँ विदेश गएको छ भन्छ होइन। अब यो 4 जनाको चाहिँ
अक्षर बसोबासको सिद्धान्तअनुसार गणना गर्छ लेख्छ। अनि अब एकजना चाहिँ काठमाडौँ गएको छ भन्छ भने स्वदेश अनुपस्थित भनेर गणना गर्छ यसलाई। यहाँ त छैन नि, स्वदेश अनुपस्थित भनेर गर्छ। अनि यो दुईजना चाहिँ यदि कामको सिलसिला पढ्नको सिलसिलामा भोलि फर्किन्छ भने त्यो विदेश गएको चाहिँ त्यसलाई विदेश अनुपस्थित भनेर गर्छ। यो 3 क्याटेगोरीमा गणना गरिन्छ। 3 क्याटेगोरीमा एउटा चाहिँ एकै ठाउँमा बसोबास गरेको एउटा भयो, अर्को चाहिँ स्वदेश अनुपस्थित भन्छ। स्वदेश भने काठमाडौँ आएर पढेको, झापा घर म काठमाडौँ आएँ। अर्को चाहिँ विदेश दुईजना गएको छ भने चाहिँ विदेश अनुपस्थित भनेर गणना गर्छ कि सबै गर्छ गर्दैन। त्यो गर्ने मोडल चाहिँ यसरी त्यो छुट्याएको। डाटामा चाहिँ आउँछ कि आउँदैन, उसको भाषा धर्म त्यो आउँछ कि आउँदैन? यो विदेश गएको चाहिँ विदेश गएको र यहाँ काठमाडौँ बसेको काठमाडौँ बसेको त यहाँबाट आइहाल्यो, समस्या भएन। उसलाई त यहाँ पनि गणना हुन्छ नि त। यहाँ पनि हुन्छ। उहाँ स्वदेशमा चाहिँ सङ्ख्या मात्रै टिप्छ। विदेश अब जस्तै दमकमा गएर मलाई गणना गर्दा मेरो परिवारको एकजना चाहिँ काठमाडौँ आएर बस्यो भन्नु। अब उसको डिटेल विवरण चाहिँ काठमाडौँ हुन्छ, अक्षर बसोबासको सिद्धान्त अनुसार सबभन्दा बढी समय अक्षर कहाँ बसेको छ भनेर हेरिन्छ होइन। अब विदेशको मा बसेको व्यक्तिको चाहिँ केही पनि आउँदैन। के आउँछ भन्दाखेरि उसको आउने भनेको चाहिँ उसको पढाइ के हो, पुरुष या महिला के हो, अनि किन जानुभयो, के कामको लागि जानुभयो, कुन देश जानुभयो, र उसको शैक्षिक तह के हो भने 5-7 कुरा मात्रै आउँछ। अरू भाषा धर्महरू चाहिँ आउँदैन।